ल ल ल तिमी अलि हुर्क तिमीलाई म राम्रै मन्टेश्वरी यहाँ हालिदिन्छु के त्यसपछि राम्रै स्कुलमा पनि हालिदिन्छु म भएन अनि पढाउँछु राम्रै क्याम्पसमा पढाउँछु क्या चलेको नाम चलेको क्याम्पसमा पढाउँछु अहिलेदेखि कचकच आएर मलाई कुन स्कुलमा हालिदिन्छौ अरे ठुलो बसी मलाई कुन क्याम्पस पढाउँछौ अरे के भन्छौ नि तिमी ए नर्स भन्छौ ल हुन्छ त म राम्रै ठान लएर तिमीलाई म पढाउँछु भएन जुवाई नगराउ सेरी 2-3 महिना भएन अहिले जुवाई कस्तो खोजिदिनुहुन्छ अरे तिमी राम्रोसँग पढेर ट्यालेन्ट बसी त जुवाई पनि त्यस्तै किसिमका आउँछन् के नि ए जाँड रक्सी चुरोट नखाने गजबको ज्वाइँ चाहियो है बारे त्यो त पाउने गाह्रो भयो छोरी हेर्नुहोस् है हजुरका छोराछोरीलाई पनि यो जाँड रक्सी चुरोट कतै खाइछन् कि भनेर यसो चेक गर्नुहोस् है यो छोरीले त जाँड रक्सी चुरोट नखाने खोजिन् त बा पाउने गाह्रो भयो त्यस्तो